साउदी अरबका लगानी मन्त्री खालिदा अल फलिहले हालैका वर्षहरूमा द्विपक्षीय सम्बन्धको द्रुत विकाससँगै चीन र साउदी अरब बीच लगानी सहयोगको उज्जवल सम्भावना रहेको बताएका छन् उनले चीन साउदी अरेबियाको सबैभन्दा ठूलो व्यापार साझेदार रहेको पनि जनाएका छन् चीन साउदी अरब व्यापार धेरै उच्च स्तरमा पुगेको उनले उल्लेख गरे द्विपक्षीय व्यापार मात्रा गत वर्ष एक बिलियन अमेरिकी डलर नआएको छ यो वृद्धि यस वर्षको पहिलो छ महिनामा पनि जारी छ अहिले किङडममा करिब सात सय पचास चिनिया संयुक्त उद्यम वा कम्पनीहरू सञ्चालनमा रहेको साउदी मन्त्रीले बताएका छन् यो संख्या अझै बढिरहेको उनी बताउँछन् प्रजातान्त्रिक गणतन्त्र कंगोमा मे उन्नाइसको असफल कु विरूद्धको सुनवाईमा किन्सासको सैन्य अदालतले तीन अमेरिकी सहित सड़तीस जना कु षड्यन्त्रकारीहरूलाई दोषी ठहर गरी मृत्यु दण्डको सजाय सुनाएको छ राष्ट्रिय टेलिभिजनमा प्रसारण भएको सुनवाईसँगै राजधानी सासमा रहेको सैन्य अदालतले कुल एकाउन्न एक जनालाई मुद्दा चलाएको थियो मृत्यु दण्डको सजाय पाएका तीन अमेरिकीहरूलाई आपराधिक संगठन आक्रमण र आतंकवादको अपराधमा दोषी ठहर गरिएको थियो जसमा कुप्रयासको कथित नेता क्रिस्चियन मलंगाका छोरा मार्सेल मलंगा पनि थिए इजरायली सेनाले मे सातमा प्यालेस्टिनी पक्षमाथि आफ्नो नियन्त्रण लागू गर्ने घोषणा गरेपछि इजिप्टको रफाह क्रसिङ बन्द गरिएको छ जसले इजिप्टबाट गाजामा सहायता ट्रकको प्रवेश निलम्बन गरेको छ युरोपेली संघको विदेश मामिला र सुरक्षा नीतिका लागि उच्च प्रतिनिधि जोसेफ बोरेलले गाजा संकटलाई मानव निर्मित भनेर निन्दा गरेका छन् सोमबार गाँजा संघको इजिप्टको रफाह सीमाको भ्रमणका क्रममा राजनैतिक समाधानको आवश्यकतामा जोड़ दिए यो मानव निर्मित संकट भएको उनले बताएका छन् अमेरिकाले चिनिया विद्युतीय गाड़ी ईभीमा गरेको शुल्क वृद्धिलाई अन्तिम रूप दिएको छ विद्युतीय गाड़ी ईभीमा शत प्रतिशत र ईभी ब्याट्रीमा पच्चीस प्रतिशतसम्म वृद्धि भएको शुल्क दुई हप्तापछि लागू हुनेछ व्हाइट हाउसले ईभी सेमी कण्डक्टर ब्याट्री र सोलर सेल लगायतका प्रमुख क्षेत्रलाई लक्षित गर्दै गएको मे महिनामा शुल्क वृद्धिको घोषणा गरेको थियो शुल्क वृद्धिको पछिल्लो घोषणा अमेरिकामा आउँदो नोभेम्बरमा हुन लागेको राष्ट्रपति चुनाव अघि भएको अमेरिकाले चीनिया गाड़ी तथा सामानमा गरेको शुल्क वृद्धिलाई लिएर बेजिङले कठोर प्रतिक्रिया जनाएको थियो तर अमेरिकी व्यापार प्रतिनिधि क्याथरिन ताईले विज्ञप्तिमा शुल्क वृद्धिले अमेरिकी श्रमिक र व्यवसायलाई प्रभावित गरिरहेको चीनको नीति र अभ्यासलाई लक्षित गर्ने उल्लेख गरेको समाचार संस्था एएफपीले जनाएको छ यसै वर्षदेखि लागू हुने शुल्क वृद्धि बाहेक अमेरिकी व्यापार प्रतिनिधिको कार्यालयले सन् दुई हजार पच्चीसदेखि लागू हुने गरी सेमी कण्डक्टरमा पनि पचास प्रतिशत शुल्क लगाइने घोषणा गरेको छ युरोपेली संघ इयुका विदेश मामिला प्रमुखसँग मुस्लिम र युरोपेली मुलुकका मन्त्रीहरू इजरायल प्यालेस्टाइन द्वन्द्वको दुई राज्य समाधान बारे छलफल गर्न मेड्रिडमा भेला भएका छन् सं। सँगै हामीलाई यो उद्देश्यको दिशामा प्रगति गर्न सक्षम बनाउने ती ठोस कार्यको पहिचान गर्न चाहन्छौ स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले सामाजिक सञ्जाल एक्समा भने अन्तर्राष्ट्रिय समुदायले मध्यपूर्वमा न्यायपूर्ण र दिगो शान्तिको दिशामा निर्णायक कदम चाल शीर्षक कूटनीतिज्ञ जोस म्यानुअल अल्बारेसले आयोजना गरेको मध्य मेड्रिडस्थित विदेश मन्त्रालयमा बैठक शुरू हुनु अघि सान्चेजले आफ्नो आधिकारिक निवासमा सहभागीलाई स्वागत गरे प्यालेस्टिनी प्रधानमन्त्री मोहम्मद मुस्तफा तथा इजिप्ट जोर्डन कतार साउदी अरेबिया र टर्कीका विदेश मन्त्रीका साथै गाजाका लागि अरब इस्लामिक सम्पर्क समूहका सबै सदस्य र अरब लीग तथा इस्लामिक सहयोग संगठनका प्रमुखको उपस्थिति थियो यूको प्रतिनिधित्व विदेश मामिला प्रमुख जोसेफ बोरेलका साथै स्पेन बाहेक आयरल्याण्ड नर्वे र स्लोभेनियाका विदेश मन्त्रीले गरे प्यालेस्टीन राज्य र रा इजरायल राज्यको शान्तिपूर्ण र रा सुरक्षित सह अस्तित्वको माध्यमबाट यस क्षेत्रमा न्यायपूर्ण र दिगो शान्ति सुनिश्चित गर्ने एक मात्रै तरीका दुई राज्य समाधानको कार्यान्वयन गर्नु हो अल्बारेसले भने बैठकमा इजरायलको अनुपस्थितिका बारेमा सोधिएको प्रश्नमा उनले इजरायल युरोपेली समूहको पनि र अरब इस्लामिक सम्पर्क समूहको पनि नभएकाले आमन्त्रण नगरिएको बताए यद्यपि उनले इजरायल दुई राज्य समाधानको छलफलमा सहभागी भएको खण्डमा आफू खुसी हुने धारणा राखे द्वन्द शुरू भएदेखि नै स्पेनी प्रधानमन्त्री सान्सेज इजरायलको गाँजा आक्रमणको युरोपमा कट्टर आलोचक हुन् उनकै रेखदेखमा स्पेनले मे अठाइसमा आयरल्याण्ड र नर्वेसँगै औपचारिक रूपमा गाँजापट्टी र पश्चिम किनार मिलेर बनेको प्यालेस्टिनी राज्यलाई मान्छे दिएको थियो उनले यसै महिनाको प्रारम्भमा स्पेन र प्यालेस्टाइन बीच द्विपक्षीय शिखर सम्मेलन वर्षको अन्त्यभन्दा अघि आयोजना गरिने घोषणा गरेका थिए उनले दुई राज्यबीच धेरै सहयोग सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरे